हेलो एन्ड नमस्ते साथीहरू। आज हामी यो भिडियोमा एकदमै सजिलो तरिकाबाट जीमेल अथवा गुगल अकाउन्ट बनाउन सिक्दैछौँ। हजुरहरू पनि नयाँ जीमेल अकाउन्ट बनाउने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु भएमा एकदमै छिटो र सजिलो तरिकाबाट मोबाइलबाट नै जीमेल अकाउन्ट बनाउन सक्नुहुन्छ। सो अहिलेको समयमा चाहिँ गुगल अकाउन्ट एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने हाम्रो मोबाइलमा एप्सहरू डाउनलोड गर्न होस्, युट्युबको अकाउन्ट क्रिएट गर्नलाई होस्, ब्याङ्कहरूको अनलाइन सेवा लिन होस्, या इभन युट्युबमा भएको भिडियोहरू हेर्नलाई पनि गुगल अकाउन्ट चाहिने गर्दछ। सो त्यसैले अब ढिलो नगरिकन अकाउन्ट क्रिएट गर्नतिर लागौँ है त। सो त्यसको लागि चाहिँ हामी मोबाइलको स्क्रिनमा जाऊँ है। यदि हजुरहरूलाई यो भिडियो हेल्पफुल लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सो हामी चाहिँ मोबाइल स्क्रिनमा आइसकेको छौँ। सबैभन्दा पहिले चाहिँ हजुरहरूको मोबाइलमा वाइफाई अथवा डाटा चाहिँ कनेक्ट हुनुपर्छ है। वाइफाई अथवा डाटा कनेक्ट गरिसकेपछि चाहिँ हामी यो जीमेल एप्लिकेसनमा जानुपर्ने हुन्छ। जीमेल एप्लिकेसनमा क्लिक गरिदिनु होला, अथवा हजुरहरूले जीमेल एप्लिकेसन यहाँनिर भेट्नु भएन भने चाहिँ सेटिङमा जानु होला। सेटिङमा गएर थोरै तल स्क्रोल गरेर आउनुहोस्। थोरै तल आएपछि यहाँ गुगल भन्ने देख्नुहुन्छ, गुगलमा क्लिक गरिदिनु होला। अब गुगलबाट भित्र आइसकेपछि चाहिँ हाम्रो यहाँनिर यस्तो इन्टरफेस आउँछ। अब हजुरहरूको अकाउन्ट छैन भने चाहिँ यहाँनिर एड अकाउन्ट भनेर आइरहेको हुन्छ। अब अलरेडी एउटा अकाउन्ट छ भने चाहिँ हजुरहरूको यस्तो अप्सन आउँछ, यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि चाहिँ एड अनदर अकाउन्ट भन्ने अप्सनमा जानु है। अब यहाँनिर चाहिँ हजुरहरूको मोबाइलको पिन माग्छ, पिन हालिदिनु होला। अब पिन हालिसकेपछि चाहिँ यस्तो इन्टरफेस आउँछ, साइन इन विथ यो गुगल अकाउन्ट भनेर। हामीसँग गुगल अकाउन्ट छैन, सो क्रिएट अकाउन्टमा जानुपर्ने हुन्छ। क्रिएट अकाउन्टमा गरिदिनु होला। क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि चाहिँ फर माई पर्सनल युजमा क्लिक गरिदिनु होला। अब यस्तो इन्टरफेस आयो, क्रिएट अ गुगल अकाउन्ट भनेर। अब यहाँनिर इन्टर यो नेम भनेर आयो। इन्टर यो नेममा अब हजुरहरूको नाम हालिदिनु होला। फर्स्ट नेम हालिदिनु। यहाँनिर चाहिँ म अहिलेलाई राम हालिदिन्छु, किनभने मेरो अगाडि नै अकाउन्ट भइसकेको छ। म अब हजुरहरूलाई एक्जाम्पलको लागि मात्रै बनाइदिन्छु। राम हाल्यो। अब यहाँनिर सरनेम अप्सनल हो, सरनेम हजुरहरूले हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ। छ भने हाल्नु होला, छैन भने छोडिदिँदा पनि हुन्छ। छ भने मैले बहादुर हालिदिएँ है त अहिलेलाई। अब नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेपछि चाहिँ यहाँ बेसिक इन्फर्मेसन आउँछ। अब यहाँनिर हजुरहरूको बर्थडे र जेन्डर हाल्नुपर्ने हुन्छ। बर्थडेमा चाहिँ अब डेट अफ बर्थहरू हालिदिनु होला तपाईँहरूको। डेमा डे नै हालिदिनु, डेमा डे हालिदिनु, मन्थमा मन्थ हालिदिनु र इयरमा इयर हालिदिनु। अब जेन्डरमा मेल हो भने मेल थिच्नु होला, फिमेल हो भने चाहिँ फिमेल थिच्नु होला। अनि त्यसपछि चाहिँ नेक्स्ट गरिदिनु। नेक्स्ट गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस आउँछ। हजुरहरूले यहाँनिर चाहिँ आफ्नो आइडी बनाउनु पर्ने हुन्छ है। अब आइडीको लागि चाहिँ हजुरहरूले यु क्यान युज लेटर, नम्बर एन्ड फुल स्टप्स लेखेको छ नि। हजुरहरूले अब यहाँनिर नाम, नम्बर राख्न सक्नुहुन्छ है। सो एक्जाम्पलको लागि मैले राम बहादुर अब नम्बर एउटा राखिदिएँ ल, मैले 1555 राखिदिएँ। राम बहादुर 1555 मैले एक्जाम्पलको लागि राखिदिएँ। हजुरहरूले पनि आफ्नो नाम, नम्बर यताउता राख्न सक्नुहुन्छ। सो यो चाहिँ हजुरहरूले सम्झिराख्नुपर्ने हुन्छ। अब नेक्स्ट गर्नुपर्ने हुन्छ है। अब नेक्स्ट गर्दाखेरि चाहिँ अब द्याट युजर नेम इज टेकन ट्राई अन अदर भन्यो भने चाहिँ यो नामको चाहिँ अलरेडी नै आइडी बनिसकेको हुनाले चाहिँ अब अर्को केही ट्राई गर्नु होला भनेर यहाँनिर भन्छ है। म 1555 नराखेर चाहिँ 981804 राख्छु है। अब मलाई यो सजिलो लाग्छ, त्यही भएर मैले चाहिँ यो राखेँ। हजुरहरूले जे पनि राख्न सक्नुहुन्छ यहाँनिर। अनि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि मेरो आइडी चाहिँ सक्सेस भयो। अब यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ है। अब पासवर्डमा चाहिँ हजुरहरूले अलि स्ट्रङ पासवर्ड बनाउनु होला। जस्तै अगाडि 1-2वटा अक्षर राखिदिनु, त्यसपछि सिम्बल राखिदिनु, अनि नम्बरहरू राख्न पनि सक्नुहुन्छ है। अब जस्तै हजुरहरूले यहाँनिर राम 123@123 राख्न पनि सक्नुहुन्छ। अब जे राख्दा पनि हुन्छ, तर अलिकति स्ट्रङ राखिदिनु होला, जस अरूलाई थाहा नहोस्। सो यहाँनिर पासवर्ड पनि राखिहालौँ है त। त्यो पासवर्ड राखिसकेपछि चाहिँ हजुरहरूले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ एकैछिन टाइम लिन्छ। सो रिभ्यू योर अकाउन्ट इन्फो भनेर आयो। यु क्यान युज दिस इमेल एड्रेस टु साइन इन लेटर भनेर आयो।
अब यो चाहिँ अकाउन्ट बनिसकेको छ है। अब यहाँनिर चाहिँ हजुरहरूले नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि चाहिँ अब यस्तो प्राइमेसी एन्ड टर्म्स आउँछ। यसको लागि चाहिँ तल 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 गरेर आई एग्रीमा क्लिक गरिदिनु होला। सो आई एग्रीमा क्लिक गरिसकेपछि चाहिँ हजुरहरूको जिमेल अकाउन्ट अटोमेटिक यहाँनिर कनेक्ट भएर आउने गर्छ। यति भएपछि हजुरहरूको गुगल अकाउन्ट क्रिएट भइसक्यो है त। जिमेल अकाउन्ट क्रिएट भइसकेपछि चाहिँ हजुरहरूले यसलाई अब हरेक ठाउँमा युज गर्न सक्नुहुनेछ। गुगल प्ले स्टोरमा, युट्युबमा सबै ठाउँमा हजुरहरूले यसलाई युज गरेर चलाउन सक्नुहुनेछ। त्यो आशा गर्छु हजुरहरूलाई यो भिडियो हेल्पफुल लाग्यो होला। यदि केही कन्फ्युजन वा केही क्वेसन छ भने चाहिँ तल कमेन्टमा मलाई सोध्न सक्नुहुनेछ, म हजुरहरूलाई रिप्लाई गर्नेछु। अरू यस्तै थप जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। हस्, थ्याङ्क यू फर वाचिङ।